योग्यता र क्षमता भन्दा शक्ति केन्द्रसँग पहुँच र सम्बन्ध भएकालाई मौका दिँदा सुरक्षा निकायमा राजीनामा दिने क्रम बढ्दो। नेपाल र सशस्त्र प्रहरीबाट पछिल्लो 5 वर्षमा 17,000 जनाको राजीनामा। मूल्य वृद्धि थप तीव्र हुने राष्ट्र ब्याङ्कको सर्वेक्षण प्रतिवेदन। आगामी 3 महिनामै मूल्य वृद्धि दर 14% पुग्ने अनुमान। सोलुखुम्बुमा पर्ने मकालु बरुण राष्ट्रिय निकुञ्जको मेरापी क्षेत्रलाई समेटेर छुट्टै निकुञ्ज घोषणा गर्ने सरकारको तयारी। पर्यटन प्रवर्धन हुने अपेक्षा। म्यानमारको सैन्य सरकारद्वारा दियो लोकतन्त्र समर्थक 4 जनालाई मृत्युदण्डको सजाय। सबैमाथि आतंकवादी कार्य गरेको अभियोग। र साफ अन्डर-20 पुरुष च्याम्पियनसिप फुटबलमा नेपालको विजयी सुरुवात। मालदिप्स 4-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म केशु। समाचार अब विस्तारमा। सरकारको बढुवा निर्णयमा खुलेरै आलोचना र विरोध गर्ने प्रहरी अधिकृत बिरलै छन्, तर विभेदपूर्ण निर्णयपछि असन्तुष्ट भएर चुपचाप राजीनामा बुझाएका अधिकृत दर्जनौं छन्। निश्चित अवधि पुगेपछि हुनुपर्ने बढुवामा योग्यता र क्षमताभन्दा शक्ति केन्द्रसँग पहुँच र सम्बन्ध भएकालाई मौका दिँदा राजीनामा दिएर बाहिरिने क्रम बढेको प्रहरी र सशस्त्रका अधिकृतहरू नै स्वीकार्छन्। योग्य र अनुभवी प्रहरी कर्मचारी बीचमै जागिर छाडेर बाहिरिँदा अपराध अनुसन्धान एवं नियन्त्रण र शान्ति सुरक्षा व्यवस्थापनमा असर पर्ने गरेको छ। अर्कातिर सुरक्षाकर्मी छनौटदेखि पास आउट सम्ममा राज्यले लाखौं खर्च गरिसकेको हुन्छ। नेपाल प्रहरीमा आर्थिक वर्ष 2074-75 यता मात्रै प्रहरी निरीक्षकदेखि माथिका 79 जनाले सेवा अवधि बाँकी छँदै राजीनामा दिएका छन्। करिब 79,000 को दरबन्दी रहेको प्रहरीमा पछिल्लो 5 वर्षमा 4 डीआईजी, 2 एसएसपी, 4 एसपी र 16 डीएसपी, 53 इन्सपेक्टरले राजीनामा दिएका हुन्। यस अवधिमा राजीनामा दिएका प्रहरीको कुल संख्या भने 8,905 छ। सिपाही हवलदार मात्रै 6,654 जनाले अवधि छँदै जागिर छाडे। यो शान्ति सुरक्षा व्यवस्थापनमा फिल्डदेखि अपराध अनुसन्धान तथा नियन्त्रणमा खटिने जनशक्ति हो। सशस्त्र प्रहरी बलमा पनि पछिल्ला 5 वर्षमा अनिवार्य अवकाश अगावै राजीनामा दिएर बाहिरिनेको संख्या 7,976 छ। त्यसमध्ये इन्सपेक्टर माथिका मात्रै 116 जना र बाँकी कार्यालय सहयोगीदेखि वरिष्ठ सहीसम्मका छन्। राजीनामा दिने सिपाही हवलदारको संख्या 6,683 छ। यो संख्या राजीनामा दिने कुल संख्याको करिब 84% हो। आर्थिक वर्ष 2074-75 मा प्रहरीमा 2,564 र सशस्त्रमा 1,527 जनाले राजीनामा दिएका थिए। यो संख्या 2075-76 मा बढेर प्रहरीमा 3,073 र सशस्त्रमा 2,976 पुग्यो। 2076-77 मा प्रहरीमा 2,077 र सशस्त्रमा 1,747 ले राजीनामा दिए। 2077-78 र 2078-79 मा दुवै संगठनमा राजीनामा दिनेको संख्यामा कमी आयो। 2077-78 मा प्रहरीमा 703 र सशस्त्रमा 947 तथा आर्थिक वर्षमा प्रहरीमा 498 र सशस्त्रमा 779 जनाले राजीनामा दिए। वृत्ति विकासमा असन्तुष्ट भएर राजीनामा दिने अब्बल जनशक्तिको संख्या थपिँदै जाँदा सरकारले सरुवा बढुवामा काखा पाखा गर्ने प्रवृत्ति भने हटेको छैन। शक्ति केन्द्र र आफ्नालाई बढुवा गर्न उपल्लो तहमा दरबन्दी थप्ने तर तल्लो दर्जालाई व्यवस्था गर्ने प्रवृत्तिले कनिष्ठ कर्मचारीमा असन्तुष्टि चुलिएको छ। प्रहरीका एक डीआईजीका अनुसार आवेदनदेखि भर्ना छनौट गरेर पास आउट हुँदासम्म एक जवानका लागि करिब 5 लाख र निरीक्षकका लागि राज्यको 7 लाख रुपियाँ भन्दा बढी खर्च हुन्छ। सशस्त्र प्रहरी जवानको भर्नामा पनि यही हाराहारीको खर्च हुन्छ। पास आउट पछि तलब भत्ता, बन्दोबस्ती, व्यवस्थापन, आश्रित परिवार, अनिवार्य तालिमदेखि वैदेशिक भ्रमण र विशिष्टीकृत तालिम प्रदानमा पनि त्यतिकै खर्च हुन्छ। तर सुरक्षाकर्मीको वृत्ति विकासमा ज्येष्ठता, वरीयता, स्वाभाविक प्रक्रिया अनि योग्यता क्षमता भन्दा बाहिरबाट निर्णय लिँदा अनुभवी सुरक्षाकर्मीले निवृत्ति भरणको न्यूनतम अवधि पूरा गरेर तथा उपदान बापतको रकम लिएर राजीनामा दिने गरेका छन्। प्रहरी प्रवक्ता डीआईजी टेक प्रसाद राईले भने राज्यबाट प्रदान गरिने सुविधामा कमी भएका कारण आकर्षक अवसरको खोजीका लागि सेवा अवधि बाँकी छँदै प्रहरीमा राजीनामा दिएर जाने गरेको दावी गर्नुहुन्छ। अनुभवी र दक्ष जनशक्तिको राजीनामा दिँदा राज्यलाई त्यस्तै अर्को जनशक्ति उत्पादन गर्न वर्षौं लाग्नुका साथै राज्यलाई आर्थिक व्ययभार पनि थपिने प्रहरी प्रवक्ता राई बताउनुहुन्छ। सशस्त्र प्रहरी प्रवक्ता डीआईजी विदुर खड्का राजीनामा सम्बन्धित व्यक्तिको रोजाइ रहेको उल्लेख गर्दै यसलाई रोक्न त्यही अनुसार अवसर र समय सापेक्ष सेवा सुविधामा बढोत्तरी हुनुपर्ने बताउनुहुन्छ। प्रवक्ता खड्काले सेवा अवधि बाँकी छँदै राजीनामा दिएर हिँड्नु राज्यका लागि नोक्सानी रहेको उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार। आगामी महिनाहरूमा मूल्यवृद्धि अझ तीव्र रूपमा बढ्ने राष्ट्र ब्याङ्कको एक सर्वेक्षणले देखाएको छ। सर्वेक्षण अनुसार 3 महिनामा मूल्यवृद्धि दर 14% पुग्ने देखिएको छ। मुलुकमा बढ्दो क्रममा रहेको मूल्यवृद्धि न्यूनीकरणका लागि सरकारी नीति र उपभोग र उत्पादनबीच सामञ्जस्यता कायम गर्नुपर्नेमा जानकारहरूले जोड दिएका छन्। नेपाल राष्ट्र ब्याङ्कले आगामी 3 महिनाको अवधिमा मूल्यवृद्धि दर दोहोरो अङ्कले वृद्धि हुन सक्ने प्रक्षेपण सार्वजनिक गरेको छ। गत असार 20 गतेदेखि 27 गतेसम्म विभिन्न 28 जिल्लाका 31 शहर स्थित 1141 उपभोक्ता माझ गरिएको एक सर्वेक्षणका आधारमा गरिएको प्रक्षेपणमा मूल्यवृद्धि 14% वृद्धि हुने अनुमान गरिएको हो। कोभिड-19ले स्वस्थ बनाएको अर्थतन्त्र रुस युक्रेन युद्धका कारण अझ शिथिल बनेको छ, जसको प्रत्यक्ष प्रभाव नेपालमा पनि परेको विश्लेषण जानकारहरूको छ। आन्तरिक आपूर्ति प्रणालीलाई सुधार गर्न नसक्दा मूल्यवृद्धिमा परेको प्रभाव न्यूनीकरण गर्न नसकिने उनीहरू बताउँछन्। सोमबार राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको सर्वेक्षणको नतिजाका अनुसार उपभोक्ताले अहिलेको मुद्रास्फीति 14% महसुस गरेका हुन्। मौद्रिक नीति सार्वजनिक गरेको केही दिनमै जनताको माझमा गरिएको सर्वेक्षणको यो नतिजाले आगामी दिनमा तरलता र अन्य समस्या निम्त्याउन सक्ने चुनौती देखा परेको अर्थशास्त्री डाक्टर रघु बेस्ट बताउनुहुन्छ। हाम्रो आय र आर्थिक क्रियाकलापहरू संकुचनको मात्रामा गएको अवस्था देख्न सकिन्छ र हामीले जुन स्टक इन्फ्लेसन भइसकेपछि मान्छेले सेल्फ चाहिँ तपाईँको जुन आर्थिक क्रियाकलापलाई न्यूनीकरण गर्ने हो त्यो बढ्न सक्ने अवस्था हुन्छ, जसको चाहिँ प्रत्यक्ष अप्रत्यक्ष असर चाहिँ हाम्रो चाहिँ उत्पादन क्षेत्रमा हामी कोभिड पछि चाहिँ पुनर्स्थापित र पुनर्सञ्चालन भएको अवस्थालाई फेरि बिगार्छ कि भन्ने अवस्था छ। त्यसले गर्दाखेरि झन् चाहिँ त्यसले अब आउने दिनमा चाहिँ तरलताको सङ्कट चाहिँ फेरि निम्त्याउँछ कि र अन्य समस्याहरू पनि बढाउँछ कि भन्ने शङ्का चाहिँ अहिले हाम्रो सामुन्ने चुनौतीको रूपमा रहेको देख्न सकिन्छ। राष्ट्र ब्याङ्कको पछिल्लो सर्वेक्षणमा खाद्यका केही शीर्षक बाहेक गैर खाद्य र सेवा व्यवसाय अधिकांशमा मूल्यवृद्धि हुने प्रक्षेपण गरिएको छ। तरकारी र फलफूल तथा माछा, मासु, दूध, घिउ र तेल उपभोग समूह बाहेकका सबै समूहमा मूल्य बढ्ने उपभोक्ता माझ गरिएको सर्वेक्षणले देखाएको हो। सो सर्वेक्षण उपभोक्ताको अनुमानका आधारमा आए पनि यसको नीतिगत रूपमा भने तात्विक असर पर्ने बताइन्छ। यद्यपि राष्ट्र ब्याङ्कले विभिन्न समयमा गरेको तथ्याङ्कीय प्रक्षेपण मौद्रिक नीति लगायतलाई आधार मानेर सही अनुसार मूल्यवृद्धि नियन्त्रण गर्न सरकारले प्रभावकारी कदम चाल्न आवश्यक रहेको अर्थविद रामेश्वर खनाल बताउनुहुन्छ। जुन मूल्यवृद्धिको चाप होइरहेको छ त्यो आधारमा मूल्य पनि गएर बढ्ला भन्ने अनुमान गरे हो। अब अलिकति अन्तर्राष्ट्रिय आपूर्ति श्रृङ्खला अवरुद्ध भएको कारणले हामीले आयात गर्ने वस्तु महँगो हुने सम्भावना छ। त्यो पक्कै नभएको होइन, तथ्याङ्कले पनि त्यसलाई बोल्छ। एक त हाम्रो नेपाली मुद्रा अवमूल्यन भएको छ, भारतीय मुद्रा अवमूल्यन भएको कारणले हाम्रो मुद्रा स्वतः अवमूल्यन भयो। त्यो अवमूल्यन भएको कारणले खास गरी तेस्रो मुलुकबाट आउने सामान, भारतबाट आउने सामान होइन कि तेस्रो मुलुकबाट आउने सामानको अलिकति मूल्य वृद्धि चाहिँ हुन्छ। त्यसमध्येमा गाडीहरूको औद्योगिक कच्चा पदार्थको अलिकति मूल्य बढेको कारणले हाम्रो आन्तरिक उत्पादन पनि मूल्य अलिकति बढ्न सक्छ। र यदि केही गरी ज्यादै बढ्न लाग्यो भने मौद्रिक नीतिलाई अझै कडाकडी गराउनु पर्ला। त्रैमासिक रूपमा पुनरावलोकन गरेर राष्ट्र ब्याङ्कले 1 वर्षको निमित्त बनाएको नीति भए पनि 3 महिनामा पुनरावलोकन गर्न सक्छ। पुनरावलोकन गरेर अलिकति बढी कडा गरिदिने बित्तिकै मान्छेले बढी बचत गर्छन्, उपभोग कम गर्छन्। उपभोग कम गर्ने बित्तिकै खास गरी नेपालभित्रै उत्पादन हुने खाद्यान्न, तरकारी तिनीहरूको मूल्य चाहिँ माग कम हुने बित्तिकै स्वाभाविक रूपमा मूल्य बढ्दैन। नेपालमा मूल्यवृद्धि हुनुमा धेरै कारण रहेका छन्। मूल्यवृद्धिको कुनै एउटा मात्र कारक तत्त्व हुन सक्दैन। नेपालमा अप्रत्याशित माग बढेर मात्र मूल्यवृद्धि भएको मान्न नसकिने जानकारहरू बताउँछन्। वित्तीय नीतिमा आएको अनेकन अस्थिर परिवर्तनले पनि मूल्यवृद्धिमा प्रमुख भूमिका खेलेको उनीहरूको बुझाइ छ। त्यसकारण पनि वर्तमान मूल्य स्थितिलाई सरकारी विभिन्न नीतिको उपज मान्न सकिने विश्लेषण समेत भएको छ। नेपाली मुद्राको अवमूल्यन, विनिमय दरको आंशिक परिवर्तन, मौद्रिक अस्थिरता लगायतले पनि मूल्य वृद्धि तीव्र रूपमा उकालो लागिरहेको छ। अहिलेको अवस्थामा अनावश्यक उपभोग घटाउने र आन्तरिक उत्पादन तर्फ पनि जोड दिनुपर्ने अर्थविद केशव आचार्यको तर्क छ। अहिलेको अवस्था भनेको अनावश्यक उपभोग घटाउने बाहेक अहिले हामीसँग धेरै छैन। किनभने अब आपूर्ति बढाउनको लागि त तपाईँ कृषि उत्पादन बढाउन पनि 2 महिना 3 महिना 4 महिना लाग्छ। आज बाली लाउनु भयो भने भोलि कहिले आउने, आज खसीको बोका पाल्नु भयो भने पाठो त्यो कहिले ठुलो हुने, होइन, टाइम लाग्छ। आपूर्तिलाई तुरुन्तै हामी बढाउन सक्दैनौँ। त्यसैले उपभोग घटाउने र आन्तरिक उत्पादनलाई चाहिँ प्रोत्साहन गर्ने खालको चाहिँ हुनुपर्छ भन्ने लाग्छ मलाई। राष्ट्रिय उत्पादन वृद्धि गर्दै रेमिट्यान्सलाई व्यवस्थित बनाउने तथा स्वावलम्बी अर्थनीति अवलम्बन गर्ने कार्यमा सरकार, निजी क्षेत्र र नागरिक समाज सक्रिय रहेमा मूल्य वृद्धि नियन्त्रणमा केही हदसम्म
बढाउनमा सहयोग हुने देखिन्छ। अनावश्यक रूपमा उपभोग घटाउने र आन्तरिक उत्पादनमा वृद्धि गर्न सके त्यसबाट उपभोक्ताले राहत पाउन सकिने अपेक्षा गरिएको छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। गम्भीर मानव अधिकार उल्लङ्घनका दोषीलाई आम माफी दिने गरी सरकारले कानुन संशोधन गर्न लागेकोमा अन्तर्राष्ट्रिय मानव अधिकार संस्थाहरूले असन्तुष्टि जनाएका छन्। सत्य निरूपण तथा मेलमिलाप टीआरसी र बेपत्ता छानबिन आयोग सम्बन्धी ऐन संशोधनका लागि ल्याइएको विधेयकका केही प्रावधान अन्तर्राष्ट्रिय मानव अधिकारका कानुन विपरीत रहेको भन्दै एमनेस्टी इन्टरनेसनल, इन्टरनेसनल कमिसन अफ जुडिस र ह्युमन राइट्स वाच र ट्रायल इन्टरनेसनलले विरोध गरेका हुन्। लामो समयदेखि नेपालको सङ्क्रमणकालीन न्यायको निगरानी गर्दै आएका ती संस्थाले एमनेस्टीको केन्द्रीय कार्यालय लन्डनबाट संयुक्त विज्ञप्ति जारी गर्दै कानुन मन्त्रालयले संसदमा लगेको विधेयक प्रावधान संशोधनका लागि सरकारलाई अपिल समेत गरेका छन्। सोलुखुम्बुमा पर्ने मकालु बरुण राष्ट्रिय निकुञ्जको मेरापिक क्षेत्रलाई समेटेर अलग्गै निकुञ्ज घोषणा गर्न कार्यदलले सुझाव दिएको छ। सोलुखुम्बुको महाकुलुङ, सोताङ र माप्पे दुधकोशी गाउँपालिकाका केही भाग समेटेर मेरापिक राष्ट्रिय निकुञ्ज घोषणा गर्न सम्भाव्यता अध्ययन कार्यदलले सरकारलाई सुझाएको हो। कार्यदलले 421.22 वर्ग किलोमिटरको मध्यवर्ती क्षेत्र प्रस्ताव गरेको छ। मध्यवर्ती क्षेत्रमा 6वटा उपभोक्ता समिति रहने उल्लेख छ। वन तथा वातावरण मन्त्री संयोजक र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन तथा प्रदेशका पर्यटन राज्यमन्त्री सदस्य एवं वन मन्त्रालयका सदस्य सचिव रहेको सल्लाहकार समितिले प्रतिवेदन अध्ययन गरी निकुञ्ज घोषणाका लागि प्रस्ताव मन्त्री परिषदमा पेश गर्नेछ। घोषणापछि यो मुलुकको 13औं निकुञ्ज हुनेछ। यो पूर्वतिर मकालु बरुण र पश्चिममा सगरमाथा निकुञ्जसँग जोडिनेछ। उत्तरमा तिब्बतको चोमोलोङमा प्रकृति संरक्षण क्षेत्र पर्छ। प्रस्तावित क्षेत्र जैविक विविधता, पर्यापर्यटन र संस्कृतिको हिसाबले धनी छ। कार्यदलले तयार गरेको प्रतिवेदनमा नयाँ निकुञ्ज घोषणापछि 70 जना कर्मचारी दरबन्दी आवश्यक पर्ने प्रस्ताव गरिएको छ। नयाँ निकुञ्जको मुख्यालय बुङ क्षेत्रमा प्रस्ताव गरिएको छ। निकुञ्जको एउटा मुख्यालय, एउटा सेक्टर कार्यालय र 4वटा पोस्ट रहने प्रस्तावमा छ। भवन लगायत भौतिक संरचना निर्माणका लागि पहिलो चरणमा 2 करोड 61 लाख रुपियाँ खर्च हुने अनुमान गरिएको छ। 2049 मा मकालु बरुण निकुञ्ज स्थापना गर्दा सोलुखुम्बुको यस क्षेत्रलाई समेत समेटिएको थियो। तर सोलुखुम्बुतिर पर्ने निकुञ्जको मेरापिक र बुङ क्षेत्र निकुञ्जको मुख्यालय भन्दा टाढा र अपायक भएपछि अलग्गै निकुञ्जको अवधारणा अघि बढेको हो। सोलुखुम्बुमा पर्ने प्रस्तावित निकुञ्जको क्षेत्रमा 6476 मिटर उचाइको मेरापिक हिमाल पर्छ। पर्वतारोहणका लागि मेरापिक क्षेत्र प्रसिद्ध मानिन्छ। पदयात्राका लागि मेरापिक विश्वमै प्रख्यात भएकाले निकुञ्ज घोषणापछि पर्यटन प्रवर्धन हुने अपेक्षा गरिएको छ। नेपाल विद्युत प्राधिकरणले पछिल्लो 1.5 महिनामा पाउने 4 अर्ब रुपियाँ भन्दा बढीको बिजुली बेचेको छ। गत असार मसान्तसम्म 3 अर्ब 78 करोड 17 लाख रुपियाँ बराबरको 47 करोड 25 लाख युनिट बिजुली भारतलाई बेचिएको प्राधिकरणले जनाएको छ। प्राधिकरणले गत जेठ 19 देखि इन्डियन इनर्जी एक्सचेन्ज आईईएक्स मा बिजुली बेच्न थालेको थियो। यद्यपि नेपालले आईईएक्स मा बिजुली बेच्न पहिलो पटक अनुमति पाएको भने गत कार्तिकमा हो। गत वर्ष त्रिशुली र देवीघाट जलविद्युत आयोजनाको मात्रै बिजुली भारतले किनेको थियो। यस वर्ष भने ती 2 आयोजना सहित मर्स्याङ्दी, मध्य मर्स्याङ्दी, कालीगण्डकी र लिखु समेत गरी कुल 364 मेगावाट बिजुली भारत गइरहेको छ। भारतमा बिजुली बेचिरहेका यी आयोजना मध्ये लिखु निजी क्षेत्रबाट प्रवर्तित हो। आईईएक्स भन्दा बाहिर भारतको बिहार राज्यलाई पनि नेपालले बिजुली बेचिरहेको छ। प्रतिनिधि सभाबाट 4 दिन अघि पारित भएको नागरिकता सम्बन्धी विधेयकले माथिल्लो सदन राष्ट्रिय सभामा समेत प्रवेश पाएको छ। विधेयकलाई दुवै सदनबाट यसै साताभित्र पारित गर्ने गृह कार्यमा जुटेको सरकारले नागरिकता विधेयक राष्ट्रिय सभामा हिजो पेश गरेको हो। विधेयकमाथि सैद्धान्तिक छलफलमा भाग लिँदै सांसदहरूले नागरिकता ऐन संशोधनको प्रक्रिया संसदीय अभ्यास अनुसार नभएको बताएका छन्। सरकारले भने बाध्यात्मक अवस्थामा विधेयक ल्याइएको प्रष्टीकरण दिएको छ।
वैवाहिक अंगीकृत नागरिकता सम्बन्धी पुरानै प्रावधान अनुसार प्रतिनिधि सभाले गत शुक्रबार बहुमतबाट पारित गरेको थियो। तल्लो सदन प्रतिनिधि सभाबाट विधेयक पारित भएपछि चौतर्फी बहसको केन्द्रमा रहेको विधेयकले सोमबार राष्ट्रिय सभामा प्रवेश पाएको हो। विधेयकमाथि सैद्धान्तिक छलफलमा भाग लिँदै सत्ता पक्षकै सांसदले विधेयकका प्रावधान र पारित गर्ने प्रक्रियामा प्रश्न उठाएका छन्। माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठले अल्पमतको विचार लागू हुने गरी नागरिकता विधेयक सरकारले अघि बढाएको टिप्पणी गरेका छन्। उनले लोकतन्त्र र संसदीय मूल्य मान्यता नै कमजोर बनाउने गरी विधेयक ल्याइएको बताए। प्रतिनिधि सभाले यसलाई जुन ढंगले छलफल गरेर त्यही प्रतिवेदनमा छलफल गर्ने निर्णय गर्नु पर्थ्यो, त्यसो नगरिकन सरकारले प्रतिवेदन अनुसारको विधेयक फिर्ता लिइसकेपछि अल्पमतको विचार लागू हुने गरी कानून व्यवस्था गर्न विधेयक प्रस्तुत गर्ने यो चलन हामीले चलायौं भने लोकतन्त्र अत्यन्तै कमजोर हुन्छ, संसदीय मान्यता कमजोर हुन्छ। त्यसैले यो कोणबाट यो गलत छ मैले भनेको छु। 7 वर्ष वैवाहिक अंगीकृत नागरिकता महिलालाई दिने जो प्रावधान थियो त्यो हटाउनु पर्ने कुनै कारण थिएन। एकीकृत समाजवादीका राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले विधेयक समग्रमा सकारात्मक भए पनि आमाको नामबाट वंशजको नागरिकता दिने व्यवस्था दुरुपयोग हुन सक्ने दावी गरे। उनले भने विधेयकले नेपालको नागरिक आमाबाट नेपालमा जन्म भएको, नेपालमा नै बसोबास गरेको, बाबुको पहिचान हुन नसकेको र त्यस्तो पहिचान हुन नसकेको भन्दै सो घोषणा गर्ने व्यक्तिले आमाको नामबाट मात्र पनि वंशजको नागरिकता पाउने व्यवस्था गरेको छ। यो पक्ष पनि सकारात्मक छ। के समस्या हुन सक्छ भन्ने मेरो अनुमान छ। जस्तो लोभ लालच देखाएर वा धम्काएर नक्कली आमा खडा गरिन्छ कि भन्ने चिन्ता पनि हामीले जाहेर गर्नुपर्छ, अनुमान गर्नुपर्छ। अध्यक्ष महोदय, बाबुको पहिचान हुन नसकेको बेहोराको नागरिकता लिने व्यक्ति वा उसको आमाले सो घोषणा गर्नुपर्ने प्रावधान चाहिँ विधेयकमा छ। सो घोषणा गर्नुपर्ने विषय महिलाको निष्ठा, आदर्श र पवित्रतामाथि नै अपमान हो। सत्ता पक्षकै सांसद एवं प्रतिपक्षले वैवाहिक अंगीकृत नागरिकताको विषयमा असन्तुष्टि व्यक्त गरिरहेका बेला राष्ट्रिय सभा सदस्य एवं नेपाली कांग्रेसका नेता जितेन्द्र नारायण देवले भने विधेयकको बचाउ गरेका छन्। उनले संविधानको मूल मर्म अनुरूप नै नागरिकता विधेयक ल्याइएको बताए। अन्तरिम संविधानमा नागरिकता सम्बन्धी रहेको व्यवस्था र 63 को नागरिकता ऐनमा रहेको व्यवस्थालाई हामीले नयाँ संविधानमा संश्लेषित गरेका छौं र नयाँ संविधानमा त्यसरी हामीले समावेश गरेका छौं। र अहिले जे संशोधन विधेयक आएको छ, मेरो भनाइ के छ भने सम्माननीय अध्यक्ष महोदय, अहिलेको संविधानको कम्प्लिटली लेटर एन्ड स्पिरिटमा, अक्षर र भावनामा अहिलेको विधेयक आएको छ। एमालेकी सांसद डाक्टर विमला राई पौड्यालले नागरिकता जस्तो गम्भीर विषयमा सरकारले बल मिच्याई गरेको आरोप लगाइन्। राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित भइसकेको प्रतिवेदनसँगै विधेयक फिर्ता गरेकोमा आपत्ति जनाउँदै भनिन्, यो विधेयक पहिलाको सरकारले प्रतिनिधि सभामा पेश गरेर 22 महिना प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा छलफल भएर एउटा निचोडको अवस्थामा आएर प्रतिवेदन आइसकेपछि अहिलेको सरकारले त्यही प्रतिवेदनमा केही सच्याउनै पर्ने प्रावधान भए त्यही प्रतिवेदनमा संशोधन गर्न लगाएर समितिबाट फिर्ता ल्याउन सक्थ्यो। त्यो नगरिकन एकदमै अनाहक रूपमा चाहिँ यो विधेयकलाई फिर्ता लगेर कसको दबाब, कसको इन्ट्रेस्ट, कसको चालमा के भइराखेको छ थाहा छैन, तर नागरिकता जस्तो संवेदनशील विषयमा सरकारले बल मिच्याइ गरेको छ। राष्ट्रिय सभामा उठेका प्रश्नको जवाब दिँदै गृहमन्त्री बालकृष्ण खाँडले नागरिकता सम्बन्धी प्रावधान खुकुलो नभई संविधानको भावना अनुसार ल्याइएको बताए। व्यवस्थित ढंगमा नागरिकता दिने व्यवस्था गरिएको गृहमन्त्रीको भनाइ थियो। यो संविधान अनुकूलन नै यो विधेयक ल्याइएको छ। त्यसैले नागरिकता ऐन पनि आवश्यकता अनुसार परिष्कृत हुँदै जाने नै छ। यो विधेयकले नागरिकता प्राप्त गर्नका लागि खकुलो बनाउन खोजेका होइन। यसलाई म मान्यजीहरूलाई आग्रह गर्न चाहन्छु, त्यो खालको आशंका नगरिदिनुहोस् भन्ने मेरो आग्रह छ विनम्रपूर्वक। त्यो नागरिकता नेपाली नागरिकलाई नागरिकता व्यवस्थित ढंगले दिन खोजेको, त्यसको समुचित कानूनी प्रबन्ध गर्न खोजेको हो हामीले। तत्कालीन समयमा राज्य व्यवस्था तथा सुशासन समितिमा वैवाहिक अंगीकृत नागरिकताको प्रावधान बारे दलहरूबीच एकमत नभएको स्मरण गराउँदै मन्त्री खाँडले सहमति भएको अवस्थामा त्यसलाई अघि बढाउन सकिने बताए। सो विषयमा सहमति नभएर विधेयक रोकिराख्दा नागरिकता नपाउने व्यक्तिको संख्या अझ बढ्ने उनको भनाइ छ। यसमा केही छुट्या होला, केही कमी कमजोरी होला, त्यसलाई संशोधन गर्दै जाउँ, त्यसलाई मिलाउँदै जाउँ। खास गरेर वैवाहिक अंगीकृत बारेमा पनि यसको पक्ष विपक्षमा सरकार चाहिँ बहस गर्न चाहँदैन। यसलाई एउटा मुद्दाको रूपमा आएको छ, यसलाई छलफलमा लैजाउँ। यसलाई जतिखेर यो सहमतिमा पुग्छ, यो सहमतिमा पुगेको बेलामा अगाडि बढाउँ। किनकि सहमतिमा नपुगेसम्म यसलाई थाती राखिरहने हो भने त युवाहरूको संख्या नागरिकता नपाउनेको झन् बढ्दै नै जाने भयो। यसैबीच राष्ट्रिय सभाले विधेयकमा संशोधन दर्ताका लागि सदस्यहरूलाई 72 घण्टाको समय दिएको छ।
संशोधन प्रस्तावमाथि मतदान भएपछि विधेयक पारित गर्ने प्रक्रिया अघि बढ्नेछ। दुवै सदनबाट विधेयक पारित भएर राष्ट्रपतिबाट प्रमाणीकरण भइसकेपछि नागरिकता सम्बन्धी नियमावली संशोधन गर्नुपर्नेछ। गृह मन्त्रालयका अधिकारीहरूका अनुसार नियमावली संशोधनका लागि समेत काम भइरहेको छ। दुवै सदनबाट विधेयक पारित भए पश्चात आगामी निर्वाचनको मिति घोषणा हुन सक्ने अड्कलबाजी राजनीतिक वृत्तमा भइरहेको छ। रेडियो कान्तिपुरका लागि तुलसी अरियाल। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग आउँदा महिनामा नेपालभित्र नै रेमिट्यान्स बढ्ने सम्भावना रहेको एक अध्ययन प्रतिवेदनले देखाएको छ। कोभिड संक्रमणपछि वैदेशिक रोजगारीमा जाने बढेको र धेरै राष्ट्रबाट नेपाली कामदारको माग समेत बढिरहेकाले त्यो संख्या अझै वृद्धि हुने प्रतिवेदनको निष्कर्ष छ। विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष, IMF लगायत स्वदेशी अधीन संघ संस्थाले कोभिडका कारण रेमिटेन्स घट्दै जाने प्रक्षेपण गरिरहेका बेला यो प्रतिवेदनले रेमिटेन्स बढ्ने देखाएको हो। कोभिड संक्रमण कम भएसँगै गत आर्थिक वर्षमा मात्र करिब 6 लाख नेपाली वैदेशिक रोजगारीमा गएका छन्। धेरै राष्ट्रले ठूलो संख्यामा कामदार मागिरहेका पनि छन्। यस्तो अवस्थामा वैधानिक प्रणालीबाट रेमिटेन्स पठाउन विदेशमा रहेका नेपालीलाई राज्यले प्रोत्साहन गर्न सके उच्च दरमा रेमिटेन्स बढ्ने सम्भावना देखिएको अध्ययनको निष्कर्ष छ। युके सरकारको आर्थिक सहयोगमा बिड म्यानेजमेन्टले गरेको कोभिडको समयमा नेपालमा रेमिटेन्सको अवस्था विषयक प्रतिवेदनमा भनिएको छ। कोभिडमा विदेशबाट फर्केका कामदार मध्ये 93% पुरानै जागिरमा फर्किसकेका छन्। तीमध्ये पनि 60% विदामा नेपाल आएको देखिन्छ। विदा सकेर सोही काममा फर्किसकेका छन्। 31% कामदार भने नयाँ भिसा लगाएर वैदेशिक रोजगारीमा गएको देखिन्छ। नेपालको शेयर बजार र रेमिटेन्स आप्रवाह बीच सकारात्मक सम्बन्ध रहेको पनि प्रतिवेदनले देखाएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक हालसम्मको उच्च 3198 बिन्दुमा रहँदा गत भदौ 2 मा रेमिटेन्स पनि हालसम्मकै उच्च दरले बढेकाले सकारात्मक सम्बन्ध रहेको पुष्टि भएको प्रतिवेदनको दाबी छ। प्रसङ्ग म्यानमारको सैन्य सरकारले एक पूर्व सांसद सहित 4 प्रजातन्त्रवादी अभियन्तालाई मृत्युदण्ड दिएको छ। पूर्व सांसद फ्यो जिया थ र नेता को जिमी सहित 4 जनालाई मृत्युदण्ड दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। दशकौंपछि म्यानमारमा मृत्युदण्ड दिएको हो। 4 जनालाई आतंकवादी कार्य गरेको आरोप लगाइएको थियो। गत जनवरीमा बन्द इजलासभित्र ती 4 जनालाई मृत्युदण्डको फैसला सुनाइएपछि अन्तर्राष्ट्रिय समुदायले निन्दा गरेको थियो। अधिकारवादी समूहहरूले अन्यायपूर्ण भएको भन्दै आलोचना गरेका थिए। फैसला विरुद्ध पुनरावेदन दिएका पूर्व सांसद फ्यो र जिमीले जुन महिनामा पुनरावेदनमा हारेका थिए। जिमीलाई घरमा हतियार लुकाएको र छाया सरकारको सल्लाहकार भएको भन्दै आरोपमा गिरफ्तार गरिएको थियो। फ्यो सैन्य शासक विरुद्ध कडा अभिव्यक्तिका कारण निशानामा पर्दै आएका थिए। अब खेल प्रसङ्ग साफ अन्डर 20 च्याम्पियनसिप पुरुष फुटबल प्रतियोगितामा नेपालले विजय सुरुवात गरेको छ। भारतको भुवनेश्वर स्थित कालिङ्गा स्टेडियममा भएको उद्घाटन खेलमा नेपालले मालदिप्सलाई 4-0 गोल अन्तरले पराजित गरेको हो। नेपालको जितमा दिपेश गुरुङ, सुगम सुवाल, कृतिश रत्न छुन्जु र मनग्गे नकर्मीले समान 1-1 गोल गरे। जितसँगै नेपालले 3 अङ्क जोडेको छ। अब नेपालले दोस्रो खेल पर्सि बुधबार श्रीलङ्का विरुद्ध खेल्दा आगामी साउन 15 मा भारतसँग खेल्नेछ। नेपालले अन्तिम खेल साउन 17 मा बंगलादेश विरुद्ध खेल्ने तालिका छ। शीर्ष 2 टोलीले उपाधिका लागि साउन 20 मा प्रतिस्पर्धा छ। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर सामान्य बदली रही केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साथै प्रदेश 1 का केही स्थानमा भारी वर्षाको सम्भावना रहेको पनि विभागको अनुमान छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:24 भयो भने सूर्यास्त साँझ 6:57 हुनेछ। अवस्था यिनै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी रमेश र म के सुविधा हुन्छौ। नमस्कार।